देश पनि हैन बेसी हैन मध्यम ठाउँ के बगरा पातलो दमाईको अर्थ बुझ्नु जुनियो तपाईले पछाडी देखिराख्नु भएको छ यो कुरी बजार हो कालिन्चोक भक्ति माता दर्शन गर्न आउनका लागि यहाँ चाहिँ बास बसिन्छ यहाँभन्दा माथि बास बस्ने स्थानहरू छैन र यहाँ बास बसिसकेपछि यहाँबाट केबल कार चढेर पनि जान सकिन्छ जुन केबल कार चढ्दा 5 मिनेटको समय लाग्छ यदि पैदल यात्रा गरियो भने कम्तीमा चाहिँ 1.5 घण्टा लाग्दछ तर यो कुरीमा विगतमा म पहिला आउँदाखेरि होटलहरू निकै कम्ती थियो अहिले निकै बढिसकेका छन् एकदम सुविधायुक्त होटलहरू रहेका छन् र चिसो सिजनमा अलिकति गाह्रो हुन्छ भन्ने तापनि त्यस्तो खालको अनुभूति चाहिँ भएन अहिले चाहिँ हामी कुरीबाट केबल कार चढेपछि केबल कार स्टेसनबाट हामी कालिन्चोक भगवतीको मन्दिरतर्फ जाँदैछौँ र यो बिच केबल कारबाट झरिसकेपछि अलिकति केही हिँड्नुपर्ने रहेछ उकालो बाटो छ र यो जुन पछाडि देखिराख्नु भएको छ केबल कार चढेर आइसकेपछि अथवा कुरीबाट हिँडेर आइसकेपछि आउनुभएका भक्तजनहरू हो लाग्यो र यो पछाडितर्फ भक्तजनहरू आउँदै हुनुहुन्छ र यो जुन पछाडि दुईवटा पिलर देखेको छ त्यो चाहिँ केबल कारको हो र यो समुद्री सतहबाट करिब 3,800 मिटर उचाइमा रहेको छ र यो पलान्चोक भगवती शक्तिपीठका हिसाबले पनि निकै शक्तिशाली मानिन्छ र यो आन्तरिक पर्यटकका लागि तथा धार्मिक हिसाबले निकै प्रख्यात स्थलमध्ये एक हो र म विगतमा हिउँदको सिजनमा आएको बेला म मन्दिर आउन सकेको थिएन तल कुरी बजारबाटै फर्केको थिएँ अहिले चाहिँ यो पटक मन्दिरतर्फ आइरहेको छु निकै रमाइलो लागिरहेको छ यहाँको सुन्दर दृश्यहरू यो नाकै अगाडि गौरी शङ्कर हिमाल लगायत 180 डिग्रीमा हिमाल देख्न सकिन्छ यहाँबाट र प्राकृतिक सुन्दरताका हिसाबले मात्र नभएर धार्मिक हिसाबले पनि निकै महत्त्वपूर्ण स्थानमध्ये एक हो यो र यहाँ लाखौँ
पर्यटकहरू आन्तरिक पर्यटकहरू तथा भक्तजनहरू आउनुहुन्छ र हामीले बुझेअनुसार केबुल कारको पनि प्रत्येक 2400 हारारीमा क्यापेसिटी रहेको छ र अहिलेसम्म म्याक्सिमम त्यो क्यापेसिटी पनि पुरा गरेको पनि हामीलाई केबुल कारका मान्छेहरूले जानकारी दिएका थिए र अहिले यो कोभिड भएपछि अलिकति केही आन्तरिक पर्यटकहरू कम आएको भन्ने छ। शुक्रबार र शनिबार विशेष गरी यहाँ घुइँचो लाग्ने गर्दछ। फल्याङको भर्याङ राखेको रहेछ दायाँ बायाँ खोजमा चट्ट एकदम रमाइलो। हालिन्छ भगवती माता कि चाहिँ एकदम रमाइलो लागिरहेको छ दाजु, रमाइलो लागिरहेको छ। मेरो नाम ठाकुर प्रसाद घिमिरे। हजुर, अनि यहाँको चाहिँ के नि तपाईँ? यहाँको चाहिँ अहिले पुजारी। हजुर, तपाईँको यो चाहिँ यो कसरी यो चाहिँ पत्ता लाग्यो भन्नुहुन्छ भने अब पत्ता लागेको कुराहरू धेरैवटा छन् तर म चाहिँ एउटा मात्रै भन्नुहुन्छु। आज मैले धेरै समय पनि छैन त्यो भएको कारणले पहिला यहाँ चाहिँ तपाईँको देवढुङ्गाबाट चाहिँ यता तामाङहरूले देवढुङ्गाबाट भेडाहरू लिएर आउँथे अनि लिएर आउँदाखेरि त्यो भेडा चराउँदाखेरि कहिले भेडा हराउने सधैँ भेडा हराउने त्यहाँ पुरीबाट हेरेँ यता देख्ने यताबाट हेरेँ यता देख्ने यहाँ आएर हेरेँ उहाँ देख्ने त्यहाँबाट त्यो भएको कारणले गर्दाखेरि तपाईँको अब यो के अरे भेडा नभेटिने हेर्नुहोस् यसरी हराउने अनि भइसकेपछि त्यो त्यतिखेर आउने बाटो चाहिँ तपाईँको यताबाट बाटो थिएन यताबाट आउने बाटो पनि थिएन यस्तो ठाउँमा भगवान् बस्नु भएको थियो अनि बस्दाखेरि त्यो मान्छे यस ठाउँमा कसरी यस ठाउँमा आउनुभयो आइसकेपछि अनि त्यहाँ जलकुण्ड उसले देखेर देख्दाखेरि देवी शिव के हो हामीले मैले केही जानिनँ नागहरूको के हो यस्तो ठाउँमा आइपुगेँ यो के हो त भन्दाखेरि मैले केही जानिनँ भनेर चाहिँ त्यो मान्छेले भन्यो भनिसकेपछि त्यहाँबाट राति चाहिँ उसलाई देवीले दर्शन दिनुभएछ तिम्रो भेडा ती छन् गएर हेर त भनेर हेर्दाखेरि जहाँबाट भेडा हराएको थियो त्यस ठाउँमै तपाईँको भेडाहरू त्यहीँ रहेछन्
अनि रहिसकेपछि अनि उनी एकदम हर्षले भोलिपल्ट बिहान आएर हेर्दा भेडा जुन ठाउँबाट हराएको थियो त्यही ठाउँमै भेट्यो। भेटिसकेपछि अनि तपाईँको अब भेटिसकेपछि उसले खुसी भएर एउटा भेडो काटेर उसले बलि पनि दियो अनि दिइसकेपछि अब त्यस्तो हिसाबले नै यो पत्ता लागेको हो। त्यसपछिबाट तपाईँको बलि चाहिँ उसले चाहिँ तपाईँको यहाँ घुमाएर दिएछ हेर्नु, घुमाएर दिइसकेपछि घुमाएर नदिनु भनेर उहाँले फेरि सपनामै दर्शन दिनुभएको कारणले गर्दा अहिले पनि पूजा हुन्छ। त्यस पछाडि पर जलकुण्डमा पूजा हुन्छ, जलकुण्डमा भएर अन्तिम कालिम्पोङ भगवतीको यहाँ पूजा गरेपछि हामी यतै फर्किने, केही सामानहरू पनि तपाईँको नछुटाइकन लिएर जाने, फर्केर आउन पनि मिल्दैन। यस्तो चाहिँ यहाँको हजुरको यो चाहिँ तपाईँको के अरे पुरानो कुराहरू यस्तो छ। अनि यतापट्टिपट्टि देखेको गौरी शङ्कर हिमाल हो हजुर, गौरी शङ्कर हिमाल हो, यतापट्टि तिमीहरू पर्वत हिमाल हो हजुर, यस्तै यस्तै भन्नुपर्छ हजुर। डाँडामा गएको, डाँडाबाट सुन्दर दृश्यहरू देखिँदो रहेछ, एकदम रमाइलो। लगभग 200 डिग्री 180 डिग्रीभन्दा पनि बढी हिमशृङ्खल देख्न सकिन्छ र एकदमै आँखै अगाडि गौरी शङ्कर हिमाल, अनि त्यसपछि दोर्जे लाक्पा, अनि त्यसपछि पुबरी लगायत दर्जनौँ हिमालहरू हामी देख्न सक्छौँ। प्राकृतिक सुन्दरताले एकदमै मनमोहक लाग्यो र अब धार्मिक हिसाबले पनि एकदमै रमाइलो। यो मन्दिरमा चाहिँ म पहिलोपटक आएको र पहिला पनि म तलसम्म आएर अत्याधिक हिउँ परेपछि मन्दिर दर्शन गर्न नसकेर फर्केको थिएँ। त्यो बेला चाहिँ हामी आउँदाखेरि लगभग धेरै 4-5 फिट नै हिउँ परेको थियो, केबुल कार पनि चल्न नसकेपछि हामी तलैबाट फेरि पनि आउँछौँ भनेर बाचा गरेर फर्केको थियौँ। यो पटक आउन पाएँ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद राजु दाई, शिव दाईलाई धेरै रमाइलो लागिरहेको छ मेरो यो दर्शन हो। त्यसमाथि पनि हाम्रो शिवजी भरत बन्धुसँग आउँदा त झन् धेरै धेरै रमाइलो भइरहेको छ हजुर। कालिम्पोङ माता कि जय।